Sounds good, eh? Namaste. फेरि आज अर्को भिडियो आज चाहिँ आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्ट छ है. आज चाहिँ मेरो पिएलएस रेकर्ड मेरो सानो सेटअपमा एउटा नयाँ फ्यामिली मेम्बर फ्यामिली ग्याजेट चाहिँ एड गर्दैछु होइन. त्यो चाहिँ डेलिभर म्यान चाहिँ राइट आउटसाइड आइरहेको छ होइन. लेट्स गो गेट इट. आइ एम भेरी एक्साइटेड. Okay, here he is. Hey. Hello. So I call the server. I'm doing video, it's okay? I do vlogs, so you know. So here it is. Alright. אתה מדבר עברית, נכון? כן. הוא עובד? יש לו סוללות? בטריה, רק בטריה? לא, אתה יכול להכניס פה, הנה, יש מתח. יש זה? לא. כן? כן. הכל עובד. אוקיי. בסדר? כן. יש לי מרו בדרום סטאפ פה, הנה. PLS רקורד. भनेर नाम चाहिँ दिएको छु. म केही त्यस्तो गर्दिनँ प्रडक्सनको कामहरू त्यस्तो होइन. म आफ्नो लागि चाहिँ आफै गर्ने कोसिस गर्छु होइन. अनि त्यति मात्रै हो. अनि अरू साथीहरूलाई यस्तो केही सानसानो प्रोजेक्ट्सहरू छ भने इफ दे आर इन्ट्रेस्टेड उनीहरूको लागि पनि गरिदिन्छु होइन. उनीहरू आउँछ यहाँ प्र्याक्टिसहरू गर्नु. अन्त त्यसको लागि चाहिँ हो यो. अनि त्यही अब ग्याजेट्सहरू एड गर्ने क्रममा चाहिँ त्यही यो जुम V3 हामीले एड गरेको छौँ. लेट्स हियर इट कस्तो साउन्ड गर्छ भनेर. मैले यो जुम V3लाई डिरेक्टली मेरो इन्टरफेसमा कनेक्ट गरेको छु. अनि म इन्टरफेसबाटै फेरि डाइरेक्ट र मेरो गिटार पनि साउन्ड चेक गरेको छु कनेक्ट गरेको छु है. आल सिङ फ्यु सङ्ग्स एन्ड चेक द प्रिसेट्सहरू है. अन्त माइक चाहिँ मैले मेरो SM58 सियोको त्यो कनेक्ट गरेको छु. लेट्स हियर हाउ इट साउन्ड्स. अलराइट, नमस्कार दोस्तो भन्दा छ. ओके, फाइनली मैले यो जोरजारहरू गरेँ होइन. अन्त अब चाहिँ चेक गर्ने कस्तो साउन्ड गर्छ भनेर होइन. मैले डिरेक्टली मेरो क्युबेसमा रेकर्ड गर्ने होइन. यहाँबाट आउने भोकल्स चाहिँ त्यसको साउन्ड र गिटारको साउन्ड चाहिँ त्यहाँबाट गर्ने. लेट्स चेक इट आउट होइन, कतिको वर्थ इट छ यो. अन्त हामी भोकलिस्टहरूले चाहिँ यो भोकल प्रोसेसर चाहिँ राख्नुपर्छ कि किन्नुपर्छ कि किन्नु पर्दैन, आफूसँग भएको कति बेनिफिट हुन्छ होइन भनेर चाहिँ म ट्राई गर्नु खोजेको. मैले चाहिँ किन लिनुको लिएँ भन्दा चाहिँ हामी चाहिँ यहाँ सानो सानो भेन्यूहरूमा गिगहरू गर्नु जान्छ, सोहरू गर्नु होइन. बोलाउँछ साथीभाइहरूले, अर्गनाइजर्सहरूले, उनीहरू डियर अर्गनाइजर्सहरूलाई चाहिँ याद हुँदैन कि साउन्ड के हो कसो हो भनेर. उनीहरूलाई हलचल बुक गर्ने, प्रोग्राम गीत गाउनु लगाउने. अनि त्यहाँ जाँदा चाहिँ के हुन्छ, र माइक होइन, सिधै एम्प यो मिक्सरबाट आएको, न डिले न कोरस न रिभर्ब केही पनि हुँदैन. त्यस्तोमा गाउनुपर्ने अवस्थाहरू भेटेकै मैले धेरैचोटि. अनि अब यु नो हाउ दिस इट इज भनेर है. अन्त चाहिँ मैले सोचेँ अह यसरी चाहिँ हुँदैन, आई ह्याभ टु ह्याभ कि चाहिँ मेरोमा डिले र रिभर्ब भए पनि हुनुपर्छ कि चाहिँ मेरोमा यो प्रोसेसर हुनुपर्छ जस्तो फिल भयो. सो द्याट मैले यो लिएँ होइन. अन्त दिस माइट वर्क, यो मेरो यो भिडियोले बिगिनर्सहरूलाई चाहिँ हेल्प गर्नुसक्छ होइन. अनि लेट्स ट्राई दिस आउट. हेलो चेक. यसमा चाहिँ धेरैवटा प्रिसेट्सहरू रहेछ होइन. हार्मोनी टक बक्सहरू, अन्त यो हुडर अक्टेभ युनिसन विसलहरूको होइन, डिस्टोर्सन टेलिफोन, यो त
रहेछ दुई तिनवटा प्रिसेट्सहरू रहेछ अनि यो प्रिसेट्सहरू भन्दा पनि बेसी चाहिँ मलाई चाहिँ यो भोकल्स मेन भोकल्स के यो चाहिँ कोरसमा हेलो चेक अन्त यसको चाहिँ मलाई के मन पऱ्यो भन्दा चाहिँ डिले रिभर्ब छ होइन कम्प्रेसर पनि छ यसलाई यो यो रिभर्ब भयो होइन यो डिले भयो सो यसमै त्यो डिले रिभर्ब भएकोले गर्दाखेरि चाहिँ सजिलो होइन ट्रिक गर्नु पनि अन्त यो मेन इफेक्ट एडजस्ट गर्ने एउटा रहेछ नब होइन अन्त यति सिम्पल छ कि यतिमै राम्रो साउन्ड पनि आउन सक्छ ट्रिक गऱ्यो भने होइन सो दिस इज कोरस यो चाहिँ हेलो चेक चेक माइक टेस्टिङ यति भयो भने चाहिँ अब अलिकति भए पनि गाउनलाई हेल्पफुल हुन्छ नि त रमा गाउनुभन्दा चाहिँ यसमा गाउनु त्यो अति नै हेल्पफुल हुन्छ हेलो चेक अन्त अरू चाहिँ अरू डिस्टोर्सन्सहरू रहेछ त्यो त मलाई काम छैन होइन हेलो चेक चेक यो डिस्टोर्सन टेलिफोन बक्स गर्नेहरूलाई यिनीहरू त काम छैन मलाई मेन मलाई चाहिँ कोरोसै हो होइन लेट्स ट्राई आउट विथ माई गिटार कम्प्रेस पनि गर्नुसक्छ भोकललाई अन्त इफेक्ट चाहिँ हुन्छ यतिले गर्दा चाहिँ मलाई एकदम कम्फर्ट फिल हुन्छ कि गाउनुको लागि राम्रो मजाको फिल छ यसमा हार्मोनाइजर पनि रहेछ एउटा हार्मोनाइज गरेर हेरौँ न है मजा आयो होइन यसँग अलिकति खेल्नु आई रेकमेन्ड दिस टु सिङ्गर्स होइन राम्रो हुँदो रहेछ मैले यो त्यो के भयो पैसा पाएर गरेको होइन होइन आफूलाई गर्नु मन परेर म आफूले पनि एक्सपिरियन्स गरौँ र अरू सिङ्गर्सहरूलाई पनि यो भोकल प्रोसेसर हुनु जरुरी छ कि छैन भन्ने कुरा गर्नु खोजेको जो चाहिँ बिगिनर्सहरू हुनुहुन्छ उहाँहरूलाई अब इन्टरमिडिएटहरूलाई त उहाँहरूलाई त सबै याद हुन्छ होइन हामी चाहिँ अब बिगिनर्सहरूलाई चाहिँ यो ठिक होला कि नहोला कि भन्ने कुरा हो है तर म चाहिँ यो राम्रो लाग्यो होइन यो छ भने चाहिँ एउटा प्लस पोइन्ट एडेड फिचर्स भनौँ न त्यत्तिकै रमा गाउनु भन्दा चाहिँ यो छ भने हामी ढुक्कै गयो आफ्नो सेटअपमा मजाले गायो फर्कियो होइन त्यो सानसानो पब्सहरूमा सानसानो भेन्युजहरूमा गेट टुगेदर्सहरूमा पनि अलिक मजाले काम गर्ने रहेछ क्या